हेलो हेलो, हजुर भाइ, सुनिरहेछ सुनिरहेछ होइन? सुनिरहेछु भाइ। अँ भन न। अनि जस्तो सुन्नु न, जस्तो मैले एउटा फ्रक च्याप्टर स्टार्ट गरेँ होइन पढ्न, भने अब त्यो भित्र चाहिँ मैले के पढ्ने नै त्यो अलिक आइडिया भनेको किताबमा चाहिँ हाम्रो पुरै किताबमा चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टम, अब यता रिप्रोडक्सनहरू भयो, अनि रेस्पिरेटरी सिस्टमहरू मात्र हुन्छ होइन, अब फेरि अब स्केलेटल सिस्टमहरूको पनि कुरा हुन्छ आहा कि त्यो अरू अरू किताबहरू स्केलेटल सिस्टम पनि हुन्छ, तर हाम्रो टेक्स्ट बुकमा चाहिँ त्यो छैन, स्केलेटल सिस्टमै छैन होइन। अनि फेरि उता अब भेक्टर च्याप्टरले हेर्ने भने त्यो पोलार कोअर्डिनेट्सहरू, अनि त्यो अरू पनि त्यो त्यस्तो छ कि च्याप्टरहरू, अब त्यतिमा मैले कुन पढ्ने हुन्छ, स्टार्ट गऱ्यो भने अब सक्दैन कभर, म्याक्सिमम् कभर गरेर हुन्छ नि त। म चाहिँ 11 फाइनलतिर छु अहिले, हजुर हजुर, 11 को फाइनलमा। 12 पनि अब चाँडै, 11 को फाइनलतिर छु, अब 12 पनि चाँडै स्टार्ट हुन्छ नि त। अब त्यो न्युजहरू हेर्दा पनि अब क्लास, अब इक्जाम सायद होला कि नहोला जस्तो छ 11 को फाइनलको। भनेपछि तिमीलाई चाहिँ प्रब्लम चाहिँ के भयो भन्दाखेरि, अब के पढ्ने आइडिया भएन? लाइक के अब पढ्ने आइडिया भएन कि त्यही लाइक कुनै टपिकको कसरी पढ्ने, कसरी चाहिँ अगाडि बढ्ने, होइन कसरी चाहिँ अब त्यो टपिकलाई चाहिँ ग्र्याब गर्ने, त्यो आइडिया भएन। अब के को लागि पढ्दैछौ भन्ने त्यो इम्पोर्टेन्ट हुन्छ। अब हजुर। तिमीले फाइनलको लागि पढ्ने हो कि इन्ट्रान्सको लागि पढ्ने हो, त्यो अनुसार हुन्छ क्या। त्यो अनुसार चाहिँ हामीले चाहिँ आफ्नो हुन्छ नि, अब त्यो टपिकलाई चाहिँ त्यही अनुसार चाहिँ हामी गहिरो जानुपर्छ कि अब कतिको लेभलमा जाने भनेर। अब फाइनलको लागि हो कि इन्ट्रान्सको लागि हो, त्यो चाहिँ छुट्याउनु पर्छ। तिमीले चाहिँ के इन्ट्रान्सको लागि हो कि फाइनलको लागि हो बेसिकली, कि त दुवैको लागि हो? इन्ट्रान्सको लागि हो नि त, इन्ट्रान्सको लागि हो त्यो इक्जाम त, अब त्यो सकिन्छ नि त, के आइडिया हुन्छ नि त इक्जामको लागि त, के पढ्नुपर्छ भन्ने आफैलाई आइडिया हुन्छ नि त। अब इन्ट्रान्सको लागि अलिक गाह्रो पऱ्यो क्या, अब जस्तै अब कसलाई सुनाउ जस्तो हुन्छ कि होइन, अब त्यो इन्डियनहरू हुन्छ नि त्यो छुट्टै हो कि, त्यही त हो नि, देश धेरै टाढा पनि छैन, थोरै त्यहाँबाट सिक्या भयो नि क्या, अब त्यहाँको उनीहरूको नेसनल बुकहरू हुन्छ कि आफै, त्यो हुन्छ नि जस्तै एनसिआरटीहरू भयो, ट्याक्क थाहा हुन्छ कि अब एनसिआरटी भयो, एनसिआरटीभित्र अब यति यति माइन्यु टपिकहरू भयो, अनि अब यति पढेँ इक्जाममा नि यति 90% यहीँबाट सुन्ने, अब यसरी भनेर थाहा हुन्छ। अब हाम्रो अब त्यस्तो बुक्स बुक पनि छैन क्या, जस्तो सरकारले नै अब यस्तो उस गरेको त्यस्तो बुक पनि छैन होइन, अब फरक फरक बुकमा अब फरक फरक कुरा हुन्छ कि, अब कहीँ कुनै बुकमा अब न्युटन्स फर्मुला भनेर पनि थियो कि, रिफ्लेक्सन च्याप्टरको न्युटन्स फर्मुलामा पनि एड गरेँ है कुनै बुकमा होइन, टेक्स्ट बुकमा, अब कुनै बुकमा चाहिँ त्यो त्यो कुरै छैन कि, मेन्सनै होइन। अब त्यो टपिकमा चाहिँ अब के पढ्ने त्यस्तो मिनी टपिक्सहरू थाहा भयो क्या, सुरुमै त्यो मिनी टपिक्स थाहा भयो, अब त्यही अनुसार पढिँदैन, अब त्यो टपिकभित्र के पढ्ने के पढ्ने भयो क्या, अहिले त्यस्तो सिचुएसन भयो, फेरि चाहिने कुरा छुटेर नचाहिने कुरा पढिन्छ कि जस्तो भयो क्या। सिलेबस तिमीले हेऱ्यौ? लाइक हाम्रो अन्डर ग्रेजुएटको लागि कमन इन्ट्रान्स इक्जामिनेसनको सिलेबस तिमीले हेरेको छौ? सिलेबस त हेऱ्यो तर त्यो भित्रको माइन्यु टपिक चाहिँ छैन, त्यो बाहिरको मेजर टपिकै भयो होइन, बाहिरको टपिक चाहिँ यो यो मेकानिक्स यति, अब केमिस्ट्रीको हेर्नु न, फिजिकल केमिस्ट्री यति, इनअर्ग्यानिक केमिस्ट्रीको यति मार्क्स, अनि अर्ग्यानिक केमिस्ट्री यति मार्क्स, अनि त्यो भित्र के पढ्ने के पढ्ने, अब जस्तो भित्र कि त्यो तिम्रो मेन तिमीले कुरा गरेको प्लाज्मोडियम, अर्थम एन्ड फ्रगको 8 मार्क्स आउँछ है। जुलोजीको कन्टेन्ट हो, जुलोजीको ओभरअल हजुर तिम्रो 40 मार्क्स हुन्छ, बोटनीको पनि 40 मार्क्स हुन्छ है। अब फ्रग फ्रग अर्थम र प्लाज्मोडियम गरेर 8 मार्क्स डिभाइड गरिएको छ सिलेबस अनुसार चाहिँ। अब तिमीले चाहिँ अब फ्रगको अब एज अ टपिक फ्रगलाई हेर्दाखेरि चाहिँ हामीले चाहिँ अब कसरी पढ्ने भनेर त्यो क्वेसन हुन्छ होइन। अब फाइनलको लागि त फ्रगको अब हुन्छ नि, अब 11 को फाइनलको लागि अथवा अब जेको हुन्छ नि, अब तिमीहरूको फाइनल अब यो +2 को फाइनल एक्जामको लागि त अब क्वेसन्सहरू स्पेसिफिक नै हुन्छ फ्रगको। अब तिमीहरूलाई अब के सोच्छ, अब त्यसको बारेमा कुनै सिस्टमको बारेमा सोच्दा अरे अथवा स्ट्रक्चरको बारेमा सोच्दा अरे, डायग्राम बनाएर लेख्ने त हो, धेरै गाह्रो हुँदैन। तर अब तिम्रो एमसिक्यू भनेको चाहिँ अलिकति डेप्थमा नै चाहिन्छ, तिम्रो अलिकति गहिरोमै जानुपर्छ क्या। भनेपछि अब कस्तो हुन्छ भन्दाखेरि, कहिलेकाहीँ तिमीलाई अब यस्तो सोधिदिन्छ कि अब त्यो तिमीले पढेकै हुँदैन क्या फ्रगकै बारेमा। जस्तो अब इन्डियन क्वेसन्सहरू
तिमीले गरेको हुँदैन अनि त्यो क्वेसन्सबाटै सोधिदिन्छ कि अलिकति डेप्थमै सोध्न जान्छ कहिलेकाहीँ. अब तिम्रो तिमीले भन्यो नि अघि स्केलेटल सिस्टमको बारेमा, अब फ्रगको स्केलेटल सिस्टम खासै पढेको हुँदैन तर अब सोधिदिन्छ त्यसको बारेमा है तिम्रो, अब अथवा फ्रगको चाहिँ तिम्रो अब नर्भस सिस्टमको डेप्थमा पढेको हुँदैन त्यसकै बारेमा सोधिदिन्छ, अथवा तिम्रो रिप्रोडक्टिभ सिस्टमको बारेमा सोधिदिन्छ. अब हामीले चाहिँ अब त्यही अब फ्रगको हामीले पढ्ने भनेको त्यो सिस्टम अनुसार नै हामीले पढ्छौँ नि त. अब प्लस टूमा पढ्ने भनेको नि अब हामीलाई चाहिँ अब लेक्चरमा के पढाइदिन्छ पढाइ हुन्छ त अब त्यही कुनै अब प्रोफेसरले आएर अथवा त्यही फ्रगको बारेमा सुरुदेखि नै होइन लास्टसम्म त पढाउने हो सर र पढाउने हो. त्योमा अब एक्जाममा कसरी लेख्ने टाइपले पढाइन्छ, अब त्यो क्वेसन्स कसरी सोध्छ त्यो थाहा नै हुन्छ. तर इन्ट्रान्समा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो मल्टिपल चोइस क्वेसन्स हुन्छ, चारवटा अप्सन हुन्छ. चारवटा अप्सनमा अब तिमीले अब त्यो क्वेसन्स आएन भने तिम्रो अब हुन्छ नि अब हचुवामा हान्ने हो. भनेपछि अलिकति अब डेप्थमै पढेको छैन भने मिलाउनै गाह्रो हुन्छ. त्यही भएर अलिकति डेप्थमै पढ्नुपर्छ भाइ, इन्ट्रान्सको लागि अलिकति डेप्थमै पढ्नुपर्छ. फ्रगको चाहिँ तिमीले रेफरेन्सको लागि तिमीले इन्डियन बुक हेर्ने, इन्डियन बुक जसरी नै हेर्ने फ्रगको लागि. इन्डियन बुक तिमीले एनसिइआरटीको बुक छ भने एनसिइआरटीको बुक हेर्ने, अथवा तिम्रो के छ अब बायोलोजीको के छ दिनेश छ अथवा तिम्रो चाहिँ ट्रुमेन्स छ भने त्यो बुकहरू रेफरेन्सको लागि हेर्ने कि डिटेल हेर्ने. सुरुमा चाहिँ सर र हेर्ने अनि छुटेको कुराहरू एड गर्ने कि नेपाली बुक्समा जे छुटेछ त्यो कुराहरू एड गर्दा हुन्छ कि. जस्तो अब तिम्रो बुक सबै छैन इन्डियन बुक्सहरू, इन्डियन बुकहरू मसँग एनसिआरटीको सबै छैन, फिजिक्स केमिस्ट्री बायोलोजी. अनि मेरो बाबा चाहिँ इन्डिया नै हुनुहुन्थ्यो अनि आउँदाखेरि चाहिँ मैले मगाएको थिएँ कि हजुरको त्यो भिडियोहरू हेरेँ अनि त्यहाँबाट अनि मैले सबै बुकहरू टिपेको थिएँ. अनि त्यसपछि अब्जेक्टिभ टाइपको बुकहरू छ कि छैन? ट्रुमेन्स भन्नुभएको थियो हजुरले, त्यही लिखेँ मैले. त्यसपछि यो इन्स्टिट्युटहरूको कुनै जोइन गरेछौ तिमीले नेम अथवा भाइब्रेन्ट? अब तिमीले पास्ट क्वेसनहरू हेरेको छौ, जस्तो नेपालकै पास्ट क्वेसनहरू हेरेको छौ बुकहरूबाट कुनै बुकहरूबाट? त्यो पास्ट क्वेसनहरू चाहिँ हेरेन अहिले. म चाहिँ मैले के सोचेँ भन्दाखेरि यो इलेभेनमा चाहिँ म थ्योरी पोर्सनमा अलिक बढी जोड दिन्छु भनेर के अरे अब कतिजना हुन्छ नि क्या अब त्यो एचिभरमा लिने हुन्छ नि, एचिभरमा लिने अनि त्यो चाहिने भन्दा नचाहिने क्वेसन बढी गर्ने हुन्छ नि अब त्यो के एकदम त्यो एडभान्स क्वेसन गर्ने दिमाग खे हुने त्यो गरेर चाहिँ अलि अब एघारकै राम्रो भएन भने त त्यो होपै हुन्न नि त एउटा आफैमा होइन. अब अहिलेबाट म पुरै त्यो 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 ठुलो ठुलो त्यो एनसिक्यूहरू त्यो यता त्यो दिमाग खे भने क्वेसनहरू गर्न थाल्यो भने त आफै डिमोटिभेट हुन्छ. त्यो चाहिँ त्यति दिमागमा राखेको कि मैले पहिला थ्योरी कन्फिडेन्ट भएर जे होस् मैले यति गर्दा चाहिँ यति आयो है भन्ने एउटा कन्फिडेन्स क्रिएट गर्दैछु कि अहिले चाहिँ. त्यो एब्सोल्युटली राइट हो तिमीले भनेको. थ्योरी चाहिँ आउनै पर्छ, कन्सेप्ट हुनै पर्छ सुरुमा. कुनै पनि टपिक पढ्दाखेरि कन्सेप्ट चाहिँ हुनै पर्छ. र तिमीले फ्रगको तिमीले नोट्सहरू बनाएको छौ, आफै ह्यान्ड रिटन नोट्स बनाएको छौ, अथवा तिमीले चाहिँ के गरेको छौ फ्रगको अथवा कुनै टपिकको बायोलोजीको यसरी गरेको छौ, पढेपछि चाहिँ तिमीले नोट्सहरू बनाउने सर्ट एन्ड अथवा जस्तो सुन्न मैले एउटा कुनै च्याप्टर पढेँ भने होइन कुनै च्याप्टर पढेँ भने यस्तो यस्तो पेपरमा के यसरी बनाउँछु होइन अनि बनाएर अनि त्यो कुन कुन कुरा एड गर्नुपर्छ हुन्छ नि यसरी पोइन्टमा चाहिँ एड गरेको मैले. ठिक छ ठिक छ, यसरी प्रिपेयर गरिदियो पछि चाहिँ अब बुकै पल्टाउनु नपरोस् क्या त्यो यति हेरेपछि यही रिभाइज गर्न सजिलो होस् भनेर. अब इलेभेन र टुवेल्भ दुइटैमा म्याथ लिनु भएको थियो कम्पलसरी? मैले चाहिँ म्याथ दिएको थिएँ. यस्तो हुन्छ अब म्याथ चाहिँ म्याथ इन्ट्रेस्ट छ भने दिँदा केही फरक पर्दैन कि. तिमीलाई म्याथको प्रब्लमहरू सल्भ गर्न मन लाग्छ, तिमीलाई फ्री टाइममा अल्छिला बेला म्याथ गर्न मन लाग्छ भने दिँदा राम्रो. तर अब म्याथ सल्भै गर्नु मन लाग्दैन, म्याथ छुनै मन लाग्दैन भनेपछि त नलिँदा पनि हुन्छ. यदि बायोलोजी पढ्ने स्टुडेन्ट्सहरूले
अब तर म्याथ लिँदा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति तिम्रो ब्याकअप हुन्छ, अप्सन्सहरू हुन्छ, ढुक्क हुन्छ, तर तिमीलाई अब गर्नै मन लाग्दैन. मलाई चाहिँ म्याथ भन्दा म्याथ चाहिँ यस्तो थियो, म्याथ अब प्रब्लमहरू सल्भ गर्न मन लाग्ने भएर चाहिँ मैले लिएको हो. अब किनभने अब म्याथको त फर्मुला हुन्छ, सल्भ गर्न मजा आउँछ नि त. अब फिजिक्स जस्तै, अब फिजिक्समा न्युमेरिकल गरे जस्तै हुन्छ. अनि म्याथ चाहिँ यस्तो हुन्छ, म्याथले चाहिँ अलिकति दिमाग पनि बढाउँछ कि, त्यही भएर म्याथ लिँदा राम्रो हुन्छ यदि गर्न मन लाग्छ भने. तर यदि इन्ट्रेस्टै छैन भने नलिँदा तिमीले के गरेर अब बाह्रमा के गर्ने प्लान छ त? मेरो चाहिँ यस्तो भयो कि दाजु, अहिले यो कति इलेभेनको स्टुडेन्ट्सलाई अब त्यो समय नै त्यस्तै भएर हो कि के भएर होइन, एकदम त्यो हजुरले हेर्नुभयो होला नि बेला, त्यो सिलेबसै फिक्स थिएन कि, अब न्यू सिलेबस कि ओल्ड सिलेबस भन्ने. अनि फेरि त्यो अनुसार चाहिँ हाम्रो सोसल स्टडिज र नेपाली चाहिँ कम्पलसरी, अनि अरू चाहिँ अप्सनल सब्जेक्टहरू थिए. अब फिजिक्स बायोलोजी यिनीहरू त पढ्नै पर्ने भयो, फिजिक्स केमिस्ट्री बायोलोजी त पढ्नै पर्ने भयो हामीले. अनि अहिले फेरि पछि गएर के भन्दाखेरि सोसियल र म्याथ चाहिँ चुजमा कि म्याथ कम्पलसरी राखेर सोसल अप्सनल पढ्ने, कि म्याथ कि सोसल कम्पलसरी राखेर म्याथ अप्सनल पढ्ने भयो क्या. एघारमा अब अहिले एघारमा मैले म्याथ कम्पलसरी निकाल्यो भने बाह्रमा नि मेरो कम्पलसरी नै हुन्छ म्याथ. म्याथ निदा के फरक पर्छ तिमीलाई चाहिँ? अब तिमी कस्तो स्टुडेन्ट हो त्यसमा भर पर्छ कि. तिमीलाई म्याथ गर्न मन लाग्छ मन लाग्दैन बेसिकली? अब प्रब्लमहरू सल्भ गर्न मन लाग्छ मन लाग्दैन? म्याथमा स्कोर गर्न सकिन्छ नि त, प्रब्लम भएन. अब हुन त बायोलोजीको फिल्डतिर इन्ट्रेस्ट छ, तर म्याथ पनि लिँदा त के त्यो समस्या पनि पर्दैन. लिँदा हुन्छ, लिँदा हुन्छ, म्याथ चाहिँ लिँदा हुन्छ. के हुन्छ भन्दाखेरि म्याथ लिएपछि म्याथ भनेको साइन्सकै पार्ट हो नि त, लाइक साइन्ससँगै जोडिन्छ नि त, रिलेटेड छ कि. म्याथ पनि फिजिक्ससँग रिलेटेड छ तिम्रो, होइन, सर्ट एन्ड पार्ट चाहिँ केमिस्ट्रीहरूसँग पनि रिलेट हुन्छ. म्याथ लिँदा केही प्रब्लम हुँदैन यदि लिएको छ भने. अब तिमीले चाहिँ अब मेनली अब बायोलोजी तिमी फोकस गरिरहेछौ भने बायोलोजीको बढी मार्क्स सोध्छ नि त, 80 मार्क्स छ बायोलोजी. इन्ट्रान्समा पनि बायोलोजी बढी सोध्छ हेर. त्यही भएर चाहिँ तिमीले चाहिँ यसो गर अहिलेदेखि, होइन, लाइक इम्पोर्टेन्ट के हो भन्ने कुरा चाहिँ जान कि. अब लाइक तिम्रो अब तिमीले कुरा गर्यो प्यारामिसियम प्लाज्मोडियम फ्रग, होइन, तिम्रो 11 इम्पोर्टेन्ट पार्ट जुलोजीको, यसलाई यो 3टालाई चाहिँ मास्टर गरिदियो कि. लाइक तिमी नै मास्टर हो क्या त्यसको. अब युआर नट अ स्टुडेन्ट के, युआर अ मास्टर जस्तो. युआर अब आफै अब त्यो 3टा सब्जेक्ट हुन्छ नि टपिकको चाहिँ, 3टा टपिकको चाहिँ मास्टर गरिदियो क्या. अब मैले पनि त्यही गरेको थिएँ हेर, प्यारामिसियम प्लाज्मोडियम फ्रग. त्यो अब त्यसपछि अब पछि गएर 12 तिमीले सिस्टम, हामी ह्युमन सिस्टम ऱ्याबिट, ह्युमन र ऱ्याबिट भन्ने हुन्छ, ह्युमन सिस्टम नै ओभरअल पढ्ने. अब ऱ्याबिटको छुट्टै पार्टहरू हुन्छ, तर ह्युमन सिस्टम पढ्नुपर्छ. त्यो 12 हो, तिमी 12 गएपछि पढ्छौ ह्युमनको. तिम्रो धेरै कुराहरू छ मान्छेकै, हामी आफ्नै बारेमा पढ्नुपर्छ, धेरै कुराहरू पढ्नुपर्छ 12 आफ्नो बारेमा, है. त्यही भएर अहिले चाहिँ तिम्रो 3टा, होइन, प्यारामिसियम प्लाज्मोडियम फ्रग, यसलाई चाहिँ तिमी डिटेल रूपमा मास्टर गरिदियो के. इट्स एन स्टेप, होइन, लाइक हुन्छ नि तिम्रो नेपाली बुकमा नभएको पनि तिमी चाहिँ लाइक रेफरेन्सको लागि इन्डियन बुक हेरेर के छुटेको छ त्यो एड गरिदियो के. लाइक तिमीलाई चाहिँ अनि सजिलो पनि हुन्छ क्या पछि पछि त्यो नोट्स हेर्दाखेरि. ओ, तिमीले चाहिँ खोज्नु पर्दैन कि लाइक इन्डियन बुक्सहरू सर्च गर्नु पर्दैन, अथवा तिमीले अरूसँग सोध्नु पर्दैन कि. अहिले नै तिमी जबस अहिले नै तिमी प्यारामिसियम अथवा प्लाज्मोडियम अथवा फ्रगको तिमीले नेपाली बुक्स हेरिसकेपछि आइडिया हुन्छ. त्यसपछि इन्डियन बुकहरू रिफरेन्स हेर्ने, इन्डियन बुक्स पनि हेर्ने, सर र हेर्ने. पहिला चाहिँ त्यो टपिकको बारेमा सर र हेर्नु पऱ्यो क्या, मतलब फर्स्टदेखि लास्टसम्म. त्यो चाहिँ तिमीले 10-15 मिनटमा भ्याउनु पऱ्यो. लाइक प्यारामिसियमको हेर्न लाग्छ भने के रहेछ यसो हेर्ने क्या, के हाइलाइट गरेर छ, इम्पोर्टेन्ट के रहेछ, के बारेमा पढ्नु पर्ने रहेछ, यसो 15 मिनट हेरिदेऊ न. त्यसपछि सर र त्यसपछि पछि गएर तिमीले अब बोर्ड एक्जाममा के क्वेसन सोधेछौ सर र यसो यसो हेर्थ्यो. त्यसपछि 5 मिनट चाहिँ यसो एमसिक्यू, होइन, मल्टिपल चोइस क्वेसन पनि इन्डियन बुकमा के सोधेरहेछ यसो सर र हेर न के सोधेरहेछ. त्यो गर्नु पर्दैन क्या आफैले. त्यसपछि आइडिया हुन्छ कि, दिमागमा आइडिया हुन्छ तिमीले चाहिँ के पढ्नुपर्छ भन्ने आइडिया हुन्छ कि. तिमीले चाहिँ बोर्ड एक्जामको क्वेसन्स हेर्ने र तिमीले चाहिँ मल्टिपल चोइस क्वेसन्स हेर्ने, दुइटा, है, त्यो पनि हेर्ने. त्यो दुइटा हेरेपछि अनि आइडिया हुन्छ, ओ यो इम्पोर्टेन्ट रहेछ, यो इम्पोर्टेन्ट रहेछ, यसको बारेमा अलिकति राम्रैसँग डिटेलमा चाहिने रहेछ भन्ने थाहा हुन्छ. त्यसपछि चाहिँ तिमीले चाहिँ हेरिसक्यो, तिमीले आइडिया भयो रफली 15-20 मिनट तिमीले चाहिँ रिसर्च गर्यो पहिला त्यसको बारेमा. त्यसपछि अब तिमीले चाहिँ सुरुदेखि नै डिटेल पढ्ने कि. अब डिटेल अब याद गर्ने तरिका आफ्नो छुट्टै हुन्छ, अब नोट्स बनाउने तरिका पनि आफ्नै हुन्छ. त्यसरी तिमीले डिटेल रूपमा तिमी होमवर्क गर कि. अब चाहिँ
एक दिन लाग्ला अरे सपोज प्यारामिसियमको एक दिनै लाग्ला अरे फरक पर्दैन, प्लाज्मोडियमको एक दिन लाग्ला अरे, फ्रगको एक दिन लाग्ला, तिन दिनमा त सकिन्छ तिम्रो। प्यारामिसियम पढ्नलाई 4 घन्टा लाग्ला अरे, प्लाज्मोडियम पढ्नलाई 6-7 घन्टा लाग्ला अरे, फ्रग पढ्नलाई 10 घन्टा लाग्ला अरे सपोज डिटेलमा पढ्नको लागि। पढ्दै यति पढेपछि 20 घन्टामा तिम्रो 3 मेन टपिक्स कभरअप हुन्छ होइन। 20 घन्टा भनेपछि तिमीलाई 1 हप्ता लाग्ला अरे होइन पढ्नको लागि, 3 टपिक पढ्नलाई 1 हप्ता, डिटेलमा पढ्न 1 हप्ता लाग्ला अरे होइन। साइड बाई साइड अरू पनि हेर्दै गर, फिजिक्स पनि केमिस्ट्री पनि हेर्दै गर, फिजिक्स केमिस्ट्री अरू अरू सब्जेक्ट पनि साइड बाई साइड हेर्ने हो, तर बायोलोजी हेर्दाखेरि यति हेर, बोटनी पनि साइड बाई साइड हेर्दै गर त्यसरी नै। तर तिमीले सर्टेन यति गरिसकेपछि तिमीले चाहिँ पछि बुक पल्टाउन नपरोस् क्या, तिमीले भनेको चाहिँ तिमीले बनाएको चाहिँ नोट्स पछि गएर बुक्स पल्टाउन नपरोस् होइन, रिफरेन्स लिन नपरोस् भनेर तिमी बुक राख, इन्डियन बुक पनि राख, नेपाली बुक पनि राख, एमसिक्यू बुक पनि बिचमा राख, तिम्रो ओल्ड इज गोल्ड पनि राख, के हुन्छ नि पास्ट क्वेसनहरू बोर्डको पास्ट क्वेसन बुक हुन्छ नि त्यो पनि राख, 5-6 बुक अगाडि राख, रिसर्च गर सर र पल्टाऊ, त्यसपछि थाहा हुन्छ, आइडिया बनाऊ, त्यसपछि आफ्नो नोट कपी हुन्छ नि त्योमा टिप, यो इम्पोर्टेन्ट रहेछ, यो इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट, यो टिप, एक पेजमा टिप, त्यसपछि सर र तिमी पढ्ने, त्यसपछि मेन के पढ्ने भनेर थाहा भइसकेपछि पढ्ने, पढिसकेपछि तिमीलाई आइडिया बनाऊ, दिमागमा राख, त्यो कसरी याद गर्नेहरू टेक्निकहरू बनाऊ, फिगरहरू बनाऊ, फिगर बनाउनु पर्ने फिगर बनाऊ, हाइलाइट गर कुन पोइन्ट इम्पोर्टेन्ट रहेछ हाइलाइट गर, त्यसपछि एउटा दामी एउटा तिमीले अब नोट्स बनाए हुन्छ, किनभने त्यो नोट्स तिमीलाई 11 पनि चाहिन्छ, तिमीलाई पछि गएर 12 पछाडि इन्ट्रान्समा पनि चाहिन्छ, हेर भनेपछि कति इम्पोर्टेन्ट रहेछ भनेपछि लास्टसम्म चाहियो नि त तिम्रो, अब पछिसम्म चाहियो नि त, 2 पछाडि पनि चाहियो तिमीलाई है, त्यो एकदम इम्पोर्टेन्ट छ। पछि गएर तिमीले चाहिँ अब यदि जुनियरहरूलाई बाँड्नलाई पनि चाह्यो होइन, सिकाउनलाई पनि चाह्यो, त्यही नोट्स इम्पोर्टेन्ट छ। त्यो गरिसकेपछि तिमीलाई यस्तो हुन्छ कि तिमीले त्यो मास्टर गरिसकेपछि तिमीलाई सजिलो हुन्छ हेर, त्यसपछि त्यो नोट्स बनाइसकेपछि तिमीले कुनै पनि इन्ट्रान्सको क्वेसन गर्नलाई तिमीलाई गाह्रो हुँदैन, यो चाहिँ म भनिदिन्छु होइन। अनि तिमीलाई बोर्ड एक्जाममा त तिम्रो कन्सेप्ट भएपछि, तिमीलाई आइडिया भएपछि, फिगर दिमागमा फिगर डायग्राम भइसकेपछि त त्यो एन्सर लेख्न गाह्रै छैन कि, के हुन्छ के हुन्छ यसको डिटेल रूपमा थाहा पाएपछि बोर्ड एक्जाममा जस्तो क्वेसन सोधे पनि तिमीले एन्सर गर्न सक्यो हेर, लेख्ने त हो, अप्सन त हुँदैन नि त बोर्ड एक्जाममा त, त्यही भएर बोर्ड एक्जाम त तिमीले पानी पारिहाल्छौ यसरी पढ्यो भने डिटेलमा। अब एमसिक्यू पनि तिमीले डिटेलमा पढ्यो भने तिमीलाई एमसिक्यू जति गाह्रो क्वेसन सोधे पनि मिस्टेक गर्दैन कि तिमीले, किनभने आइडिया हुन्छ तिमीले। अब सपोज तिमीलाई 2-4 अप्सनमा 3 अप्सन याद छ भनेपछि एउटा अप्सन त तिमीले जसरी नै मिलाइहाल्छौ, 3 अप्सन रङ छ भने चाहिँ एउटा अप्सन राइट छ भने चाहिँ मिलिहाल्छ, अथवा तिमीलाई त्यो क्वेसन थाहा नै छैन भने पनि तिमीले दिमाग लगाएर यताउता टेक्निक लगाएर पनि मिलाउन सक्छौ कि डिटेल रूपमा पढ्यो भने। त्यही भएर यति आवर्स भनेर छुट्याउ, रिसर्च गर, त्यसपछि डिटेल रूपमा पढ, त्यसपछि यो गरिसकेपछि एउटा टपिकको बारेमा यो गर कि, सिम्पली पहिला एउटा टपिक लियो, सपोज तिमीले भने फ्रग लिएपछि त्यो गर न, डिटेल गर, अल्छी नमानिकन गर, रिसर्च गर, भिडियो पनि हेर युट्युबमा, त्यसकै बारेमा हेर, फ्रगको बारेमा नि हेर भिडियो, इन्ट्रेस्ट लाग्छ आफूलाई पनि को, अनि कसरी पढ्ने रहेछ उनीहरूले, कसरी पढिरहेछ होइन, कसरी डायग्राम बनाउने रहेछ, जति पनि दिन्छ कि युट्युबमा, त्यो सबै डिटेल हेर न, रिसर्च गर, पहिला चाहिँ आधी घन्टा मजाले रिसर्च गर, त्यसपछि बनाइसकेपछि पनि तिमीले डिटेल पढिसकेपछि पनि भिडियोहरू हेर न, अब मैले पढेको कुराहरू भिडियोमा कसरी सिकाउने रहेछ होइन, त्यो पनि हेर, त्यसपछि प्र्याक्टिस गर, क्वेसन्सहरू प्र्याक्टिस गर तिमी, त्यसपछि तिमीले क्वेसन्सहरू प्र्याक्टिस गर्ने हो, पढिसकेपछि अब अर्को हप्ता अथवा तिम्रो 1 पछाडि चाहिँ तिमीले क्वेसन्सहरू प्र्याक्टिस गर्ने हो हेर, क्वेसन्स मात्रै हेर, त्यसको बारेमा पढ्ने होइन, क्वेसन्स प्र्याक्टिस गर्ने, क्वेसन्सको सल्भ गर्ने, तिमीले अब लङ क्वेसन छ भने लङ क्वेसन लेख्ने होइन, 2-3 पेजको लङ क्वेसन हुन्छ, अब 2-3 पेज लेखिदिने कि, नहेरिकन लेखिदिने, किताब नहेरिकन त्यो क्वेसन्स के छ, यो क्वेसन सपोज लाइफ साइकल अफ प्लाज्मोडियम भनेर सोधेको छ भनेर चाहिँ त्यसको बारेमा तिमी केही बुक नहेरिकन रफ पेपर निकाल्ने, लेख्ने मजाले आफ्नै तालले लेख्ने, त्यो गर, फ्रगको बारेमा ए फ्रगको बारेमा डिटेल यो सिस्टमको बारेमा सोधे रहेछ होइन, रिप्रोडक्टिभ सिस्टम अफ फ्रग भनेर सोधे रहेछ भने त्यसको बारेमा डायग्राम बनाउँदै होइन, मेल फ्रग फिमेल फ्रग होइन, डिटेल रूपमा तिम्रो कहाँ हुन्छ लोकेसन अफ द ग्ल्यान्ड होइन, हुन्छ नि त्यहाँ अब डिफ्रेन्ट मेलको छुट्टै हुन्छ फिमेलको छुट्टै हुन्छ, त्यसपछि तिम्रो कसरी हुन्छ तिम्रो कपुलेसन होइन, रिप्रोडक्सन कसरी हुन्छ, कसरी चाहिँ फर्टिलाइजेसन कसरी हुन्छ, त्यो डिटेल रूपमा लेखेर आफै लेख्ने क्या, त्यो गरेपछि तिमीलाई एकदम सजिलो हुन्छ बायोलोजी हेर। अनि बायोलोजी चाहिँ जहिले पनि पढ्दाखेरि चाहिँ इन्ट्रेस्टिङ बनाऊ कि, सपोज तिमी फ्रग पढ्न लगाइरहेछौ भने
बियो फ्रग होइन राणा टिग्रिना तिमीलाई फ्रग पढ्न मन लाग्छ भने यु बियो राणा टिग्रिना, तिमीलाई अब प्लाज्मोडियम पढिरहेको छौ भने यु बियो प्लाज्मोडियम के, तिमी प्लाज्मोडियम नै बन क्या आफै, अथवा प्यारामिसियम तिमीले पढिरहेछौ भने प्यारामिसियम बनिदियो के, प्यारामिसियमको तिमी कन्जुगेसनहरू एकदम इम्पोर्टेन्ट छ होइन, लङ क्वेसनमा सोध्न सक्छ, तिमी आफै भनिदियो कि इमेजिन गरिदियो होइन, आफै भनिदियो त्यसै गरी त्यो त्यो रिलेट गर कि आफूलाई रिलेट गर, हामी मान्छे हो नि त, हामी मान्छेले मान्छेलाई रिलेट गर्न सक्छ नि त, बुझेनौ, हामीले चाहिँ मैले तिमीलाई रिलेट गर्न सक्छ किनभने तिम्रो स्ट्रक्चर र मेरो स्ट्रक्चर सेम छ तर हाम्रो डिफ्रेन्ट फेस चाहिँ डिफ्रेन्ट छ, तर हाम्रो आँखा तिम्रो नै आँखा छ मेरो नै आँखा छ, नाक तिम्रो नि छ मेरो नि छ नि त, तर हामी डिफ्रेन्ट देख्छौँ नि त होइन, त्यसै गरी हामी किन भन्दाखेरि हामीले रिलेट गर्न सक्छौँ कि यो फरक छ यो यो सेम छ भने रिलेट गर्न सक्ने भएर तिमी चाहिँ अब पढ्दाखेरि नै हाम्रो दिमाग छ भनेपछि हाम्रो दिमागले चाहिँ क्याप्चर गर्न सक्छ कि त्यो, जस्तो फ्रगले क्याप्चर गर्न सक्दैन कि त्यो मान्छे एनालाइसिस गर्नै सक्दैन, हामीले एनालाइसिस गर्न सक्छौँ कि, त्यही भएर फ्रगको बारेमा तिमीले एनालाइसिस गर्न सक्छौ कि, फ्रगले तिमीलाई गर्न सक्दैन एनालाइसिस, नत्र भए त बुझ्यौ नि फ्रगले तिमीलाई रुल गर्थ्यो नि त, नत्र भए तिमीले फ्रगलाई रुल गर्छौ भनेपछि फ्रगको बारेमा तिमीले डिटेल पढ्नको लागि आफै फ्रग भन के, यु बी अ फ्रग के, तिमी जब फ्रग भन्छौ नि यदि मजा आउँछ होइन, पढ्नलाई मजा आउँछ, भन्न खोजेको त्यही हो, अब आफै जनावर बनिदिने त हो अब पढ्दाखेरि होइन, आफै अर्ग्यानिजम बनिदिने, बायोलोजी भनेको त्यस्तै हो, हेर जबसम्म तिमी चाहिँ बायोलोजिस्ट नै बन्दैन तिमीले जिन्दगीमा केही पनि दिमागमा यादै आउँदैन हेर, भोगेर केही हुँदैन, त्यही भएर इन्ट्रेस्टिङ बनाउनलाई त्यो गर, अब अरू अरू भनेको फिजिक्स केमिस्ट्री, फिजिक्सको तिम्रो फिजिक्स पनि यु हेभ टु बी म्याड के, फिजिक्सको लागि चाहिँ पागल हुनुपर्छ हेर, फिजिक्सलाई चाहिँ पागल आफै पागल भन्नुपर्छ हेर, पागल भनेको किन गुड सेन्स के, अब ब्याड सेन्समा होइन, लाइक साइको भन्न खोजेको होइन, मैले भन्न खोजेको चाहिँ साइन्टिस्ट भन्न खोजेको के, फिजिक्स केमिस्ट्रीको लागि चाहिँ साइन्टिस्ट भन होइन, बायोलोजीको लागि सिमिलर यु हेभ टु बी अ बायोलोजिस्ट भने नि त मैले, कसरी चाहिँ बायोलोजिस्टले सोध्छ त्यसै गरी फिजिक्सको लागि चाहिँ फिजिसिस्टले चाहिँ कसरी सोध्छ भने चाहिँ साइन्टिस्टले कसरी सोध्छ, त्यसरी सोचेर तिमीले चाहिँ पढ्नु पऱ्यो के, यु हेभ टु बी अ म्याड के, अब पागल नै हुनुपर्छ क्या पढ्दाखेरि चाहिँ, फिजिक्स पढ्दाखेरि केमिस्ट्री पढ्दाखेरि बायोलोजी पढ्दाखेरि, किनभने यो फिल्डहरू चाहिँ हामीलाई इन्ट्रेस्टै लाग्दैन क्या, किनभने बोरिङ छ क्या, अब एकदम बोरिङ छ पढ्दाखेरि बोर लाग्छ, अब एकदम के पढेको जस्तो लाग्छ, तिमीलाई किन पढिरहेको जस्तो लाग्छ, अब किन चाहियो त हामीलाई फ्रग पढ्दाखेरि, किन चाहियो त हामीलाई, चाहिँदै चाहिँदैन लाइफमा यहाँ, चाहिँदैन नि फ्रग तिमीलाई, चाहिँदै चाहिँदैन, के को लागि फ्रग चाहिन्छ, तिमीले नखानाको लागि फ्रग चाहिन्छ या होइन, न भन्न खोजेको न फ्रगले गर्दा पैसा कमाउँछ त्यस्तो होइन नि त होइन, फ्रग चाहिँदै चाहिँदैन लाइफमा, तर नेचरको लागि त फ्रग चाहिन्छ नि त, यो इन्भाइरोमेन्टको लागि त फ्रग चाहिन्छ नि त, भन्न खोजेको हो, भन्न खोजेको म्याड इन अ सेन्स, अब तिमीले चाहिँ बनिदिने हो कि, अब आफूलाई जे पढेछ त्यही बनिदिने, अब फिजिक्स पढिरहेको छ म्याड साइन्टिस्ट बनिदिने कि, अब यो कसरी हुन्छ नि, अब कसरी चाहिँ फर्मुला कसरी निकाल्यो, कसरी चाहिँ इज इक्वल टु एमसी स्क्वायर आयो यार, यु हेभ टु बिकम अ म्याड क्या, त्यसरी म्याड कसरी चाहिँ अल्बर्ट आइन्स्टाइनले चाहिँ कसरी चाहिँ होइन थ्योरी अफ रिलेटिभिटीदेखि लिएर कसरी यत्रो होइन एमसी स्क्वायर जस्तो यस्तो कुराहरू कसरी पत्ता लगायो, अनि त्यसपछि न्युटनले कसरी त्यो गर्यो होइन, न्युटनको जस्तो सोच्थ्यो आइन्स्टाइनको जस्तो सोच्थ्यो दिमाग, अनि त्यसपछि अब इलेभेनमा तिम्रो हाइड्रोस्टेटिक्स पढ्नु पर्ला है फिजिक्समा, त्यसपछि तिम्रो मेकानिक्समा प्रोजेक्टाइल मोसनहरू पढ्नु पर्ला, त्यसपछि सर्कुलर मोसन के छ, अब त्यो छुट्टै मोसन्सहरू पढ्नुपर्छ, त्यो पढ्दा पनि इन्ट्रेस्ट गरेर पढ्थ्यो क्या, हो होइन त्यो इन्ट्रेस्ट लाग्छ क्या तिमीलाई, अब मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो क्या प्रोजेक्टाइल मोसन, म अहिले पनि बिर्सिँदैन किनभने मलाई एकदम इन्ट्रेस्ट लाग्ने टपिक त्यही थियो क्या, किनभने तिमीले 45 डिग्रीमा फाल्यो भने म्याक्सिमम् डिस्टेन्स कभर गर्छ भन्ने छ नि त, लाइक टाढा पुग्छ नि त, तिमीले 70 डिग्रीमा फाल्नु र 45 डिग्रीमा फाल्दाखेरि 45 डिग्रीले जित्छ नि त होइन, भन्न खोजेको मजा आउँछ नि त, कुनै कुरालाई 45 डिग्रीमा फालिदियो भने त्यो धेरै टाढा पुग्छ, जस्तो अब तिमीले अब युट्युबमा तिमीले देखेकै छौ कि छैन एरोहरू फाल्छ नि लाइक गेम हुन्छ कि ज्याभलिन थ्रो, हो हो त्यो गेम पनि हामीले खेल्छौँ नि त, त्यो गेम खेल्यो होला त्यो, हामीलाई त्यति बेला थाहा थिएन, मलाई पनि थाहा थिएन कि लाइक फिजिक्स त्यति बेला युज गर्यो भने हामीले त्यो गेमलाई राम्रोसँग खेल्न सक्थ्यो नि त, तर हामीले फिजिक्स युज गरेन, हामीले दिमागै युज गरेन, हामी फाल्ने होइन फाल्ने मात्रै काम गर्थ्यौँ नि त, भन्न खोजेको
बल बल युज गर्थ्यो नि त बल बुद्धि होइन बल युज गर्थ्यो नि त हाम्रो पावर कतिको छ भन्ने युज गर्थ्यो नि त तर हामीले चाहिँ एङ्गल मिलाएर 45 हान्यौँ भने ऊ टाढा पुग्छ भन्ने थाहा भयो भने त हामीले त्यो गेममा होइन त्यो होइन अथवा आफ्नै लाइफमा युज गर्न सक्यो भए हामीले मजा आउँथ्यो नि त भन्न खोजेको त्यो हो क्या भन्न खोजेको रिलेट गर्दै पढ्ने हो क्या कुनै कुरालाई रिलेट गर्दै पढ्ने फिजिक्समा पनि त्यस्तै हो क्या मजा आउँछ अब हाइड्रोस्टेटिक्सको कुराहरू आउँछ तिम्रो तिम्रो चाहिँ कुनै भित्र होइन पानीको भित्र गएर तिमी चाहिँ गएपछि चाहिँ के क्वेसन्सहरू छ नि पानीको भित्र गयो यो भयो त्यसपछि यस्तो भयो भन्ने क्वेसन्सहरू छ कि तिमी आफै रिलेट गर तिमी आफै गइरहेछौ रे पानीको भित्र होइन अथवा तिमी चाहिँ तिमी चाहिँ अब खोलाको चाहिँ अब तिमीले चाहिँ अब एउटा भागबाट अर्को भाग चाहिँ तार्नु पर्यो अरे यु हेभ टु क्रस द रिभर होइन कसरी क्रस गर्छौ भनेर क्वेसन्सहरू हुन्छ नि कसरी क्रस गर्दाखेरि कसरी फाइदा हुन्छ पहिला तिमीले अलिकति एङ्गल बनाएर क्रस गर्ने कि इम्पोर्टेन्ट मजा आउँछ कि तिमी फिजिक्स मलाई पनि फिजिक्स गाह्रो लाग्थ्यो सुरुमा चाहिँ है अनि त्यसपछि के हुन्छ भन्दाखेरि अलिकति गाह्रो लाग्ने कुराहरू चाहिँ अल्छी लाग्छ कि गर्नै मन लाग्दैन तर तर जब तिमीले मजा लिन थाल्छौ नि त्यो कुराको मजा लिन थाल्छौ नि गाह्रो लाग्दैन है कुनै पनि कुराहरू इन्ट्रेस्ट आयो भने चाहिँ गाह्रो लाग्दैन कुनै पनि कुराहरू गाह्रो हुँदैन कि तिमीलाई गाह्रो लाग्ने कुराहरू पनि सजिलो लाग्न थाल्छ कि यसरी गऱ्यो भने चाहिँ त्यही भएर यसरी गर होइन हेर प्र्याक्टिकली हेर प्र्याक्टिकली सोच के आफूलाई पनि रियलाइज गर के दिमाग चलाऊ अब चाहिँ भन्नु खोजेको युज युर ब्रेन भन्नु खोजेको मैले चाहिँ ब्रेन चलाऊ अब ब्रेन चाहिँ कसरी चलाऊ भन्दाखेरि जो मान्छेले टप गर्ने मान्छेहरू अथवा जो सक्सेसफुल मान्छेहरू अथवा जो विद्वान छ त्यो मान्छेहरू कसरी सोच्यो होला है मेरो अब दाई दिदीहरू जसले चाहिँ राम्रो गरे जो चाहिँ अब फ्युचरमा राम्रो गर्न गइरहेका छन् होइन अब तिनीहरूले कसरी सोच्यो होला उहाँहरूले अब कसरी दिमाग लाग्यो होला होइन मैले कसरी दिमाग लगाउँदैछु पढाइमा भन्ने नै सोच्छ क्या सिम्पल कुरा हो तिमीले लाइफमा त्यो गर्ने कुराहरू त्यही नै हो कि मैले सोचेको रङ भइरहेछ कि भन्ने पनि आफूलाई हुन्छ कि मैले एमआई डुइङ रङ भन्ने पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो क्या मैले मेरो पढाइको टेक्निक नै मिलिरहेछ कि छैन होइन म चाहिँ घोकेर मात्र पढिरहेछु कि भन्ने पनि हुन्छ कि धेरै स्टुडेन्ट्सहरू चाहिँ घोकेर पढ्छ कि रट्टा हान्छ है टप गर्ला अरे टप गर्ला 90% ल्याउँला अरे है टप गरेर 90/98 दिन्छ होइन जिपिए 4 ल्याउँला अरे होइन तर घोकेर पढ्नेहरू पछि गएर इन्ट्रान्समा क्र्याक गर्दैन कि इन्ट्रान्सलाई क्र्याक गर्नु सक्दैन किनभने सिम्पल रिजन उनीहरूले चाहिँ कहिले सोचेन कि लाइक मैले कसरी पढिरहेछु मैले के को लागि पढिरहेछु फ्युचर हेरेन कि उनीहरूले मलाई टप गर्नु छ मलाई पर्सेन्टेज बढी ल्याउनु छ मैले पर्सेन्टेज बढी ल्यायो भने ड्याडी मम्मी अथवा प्यारेन्ट्स खुसी हुन्छ साथीहरूले पनि वा वा गर्छ ओ टपर हो भनेर मार्क्स ओ कति आयो भन्दाखेरि ओ यति आयो भनेर मैले गफ हान्न पाउँछु भने आफ्नो त्यो मात्रै सोच्यो तर के सोचेन पछि गएर इन्ट्रान्सको लागि सोचेन पछि गएर फ्युचरको लागि सोचेन के चाहिँ इम्पोर्टेन्ट छ नलेज इम्पोर्टेन्ट छ कि मार्क्स इम्पोर्टेन्ट छ त्यो सोचेन हाम्रो इम्पोर्टेन्ट भनेको नलेज हो हेर लाइफमा इम्पोर्टेन्ट भनेको नलेज हो नलेज त्यही भएर त्यो कुरालाई चाहिँ तिमीले सोच्नु पर्यो है पढ्दाखेरि चाहिँ घोकेर होइन घोक्ने मात्रै होइन बायोलोजी पनि घोक्ने मात्रै होइन बायोलोजी घोक्नुपर्छ भन्छ नि होइन घोक्ने होइन बायोलोजी पनि कन्सेप्ट लिने हो बायोलोजीलाई इन्ट्रेस्टिङ बनाउन मैले भने नि कसरी पढ्नुपर्छ त्यसरी पढ्यो भने इन्ट्रेस्ट हुन्छ नि त र अर्को भनेको अर्को कुरा चाहिँ के भन्दाखेरि इमेजिन म जहिले भन्छु स्टुडेन्ट्सहरूलाई इमेजिनेसन इज मोर इम्पोर्टेन्ट देन नलेज है यो चाहिँ अब कसले भनेको त्यो आइन्स्टाइनले भनेको हो नि त आइन्स्टाइन जस्तो होइन व्यक्तित्वले भनेको कुराहरू इट्स रियल के इट्स ट्रु बिकज हिज अ जिनियस नि जिनियस त्यही भएर आइन्स्टाइनले इमेजिनेसन गर भनेर भनेको छ नि त तिमीले इमेजिनेसनै गर्दैनौ भने पढाइमा इमेजिनेसन गर्दैनौ भने यु आर नट अ गुड स्टुडेन्ट भन्छ है म यु विल नट बी एबल टु क्र्याक एनी इन्ट्रान्स एक्जामिनेसन यही भन्छु कि म अथवा फ्युचर तिमीले पर्सेन्टेज त ल्याउला अरे बोर्डमा राम्रो गर्ला बोर्डमा तिमीले टप गर्ला अरे 90 ल्याउला जब तिमी इमेजिन गर्दैनौ तिमीले लाइफमा के गर्न सक्दैनौ कि इमेजिन गर त्यही भएर इमेजिन भनेको इमेजिनेसनको बारेमा तिमी भिडियोजहरू धेरै छ कसरी इमेजिन गर्ने है कसरी चाहिँ तिम्रो माइन्डलाई कसरी चाहिँ पोजिटिभ डिरेक्सनमा होइन
कसरी पोजिटिभ डाइरेक्सनमा लगेर तिम्रो त्यो माइन्डलाई चाहिँ कसरी एकाग्रित गरेर तिमीले कसरी चाहिँ त्यो चाहिँ लाइफमा युज गर्ने, त्यो धेरै कुराहरू छ। इमेजिनेसन गर, थिङ्क, होइन, सोच, सोच, सोच इज इम्पोर्टेन्ट, थिङ्क गर, होइन, पढिसकेपछि सोच के सोच, मैले के पढेँ, त्यो पढेको कुराहरू चाहिँ के इम्पोर्टेन्ट छ, त्यो त्यो पढाइमा चाहिँ के चाहिँ इन्ट्रेस्टिङ लाग्यो त्यो पनि सोच के, लाइक त्यसलाई स्टोरी बनाइदियो, त्यसलाई चाहिँ कल्पना गरेर स्टोरी बनाइदियो, त्यसलाई इन्ट्रेस्टिङ बनाइदियो, स्टोरी बनाइदियो, ए ज्याम जुम हालिदियो कि। अब त्यो कहिले काहीँ चाहिँ तिमीले चाहिँ जे हाल्दै पनि कहिले काहीँ गुलियो बनिदिन्छ कि कुनै कुराहरू चाहिँ, मतलब जे पाए त्यही हालिदियो भने पनि कहिले काहीँ चाहिँ मिठास आउँछ कि, त्यस्तै कुराहरू हो कि। भनेपछि त्यसलाई चाहिँ अलिकति के भन्यो अब तिमीले चाहिँ मिक्स गरिदियो क्या, कहिले काहीँ दिमागलाई पनि मिक्स चाहिन्छ क्या, दिमागलाई चाहिँ अनि मिक्सर एकदम मनपर्छ क्या, एउटै टेस्ट होइन क्या, डिफ्रेन्ट टेस्ट मनपर्छ दिमागलाई, त्यही भएर यताको यता हालिदियो, यताको यता हालिदियो, अनि त्यसलाई चाहिँ एउटा बनाइदियो, एउटा संसार बनाइदियो, त्यसपछि के थाहा होइन, अब प्यारामिसियम प्लाज्मोडियम फ्रगको कुरा गऱ्यो हामीले, त्यसपछि त्यसको प्यारामिसियमले प्लाज्मोडियम भेट्यो, प्लाज्मोडियम प्यारामिसियम साथी बन्यो, त्यसपछि फ्रग फ्रगलाई एट्याक गर्न गयो, फ्रग चाहिँ दुश्मन नै उनीहरूको, त्यसरी एउटा लाइक हुन्छ नि एउटा वारको इन्भाइरोमेन्ट क्रिएट गर। तिमीलाई वार मनपर्छ भने वार, तिमीलाई अब त्यस्तै सिनहरू मनपर्छ भने, अथवा तिमीलाई स्पोर्ट्स मनपर्छ अरे होइन, फुटबल क्रिकेट अथवा जे पनि मनपर्छ, त्यही बनाइदियो कि सिनेरियो, इन्ट्रेस्ट लाग्छ कि। लाइक तिमीलाई क्रिकेट मनपर्छ भने फ्रगले क्रिकेट खेलेको लाइक इमेजिन गर के, फ्रगले क्रिकेट खेलेको होइन, मेल फ्रग फिमेल फ्रग क्रिकेट खेलेको इमेजिन गर, त्यसपछि त्यो क्रिकेट अब तिमीलाई मनपर्छ त फुटबल मनपर्छ भने त्यही इमेजिन गरेर एउटा अब त्योमै हालिदियो क्या, घुसाइदियो क्या, त्योमा नलेज घुसाइदियो कि, लाइक फ्रगको अब तिम्रो फ्रगले मेल फ्रगले क्रिकेट खेल्दाखेरि लार्ज क्रोकिङ साउन्ड गर्यो होइन, यस्तै यस्तै घुसाइदिने क्या, पढेको कुराहरू घुसाइदियो क्या, घुसाइदिएपछि अब यसको होइन अर्थको चाहिँ अब तिमीलाई यादै हुँदैन नि त, नाइनमा छ कि एटिनमा छ होइन, नम्बरहरू याद गर्नुपर्छ नि त, तिमीलाई थाहा छ कि थाहा छैन, यो अर्थोन पढ्दाखेरि चाहिँ तिमीलाई अर्थोनको चाहिँ तिम्रो रिप्रोडक्टिभ स्ट्रक्चरहरू याद गर्नुपर्छ नि, यो चाहिँ नाइनमा सेगमेन्ट्सहरूमा कुन सेगमेन्टमा छ भने याद गर्नुपर्छ नि त, दिमागमा हुँदै यादै हुँदैन जति भोके पनि, एटिनमा छ कि ओ सेभेन्टिनमा छ कि यार सिक्सटिनमा छ कि नाइनमा छ कि टू थ्री फोरमा के हुन्छ याद हुँदैन नि, त्यही भएर त्यो त्यसलाई तिम्रो गेम बनाइदियो कि, लाइक त्यसलाई चाहिँ गेम बनाइदियो, इन्ट्रेस्टिङ गेम बनाइदियो कि, लाइक हुन्छ नि अब काट काट्दाखेरि होइन, अर्थम काट्दाखेरि चाहिँ लाइक गेम एउटा काट्ने अर्थम काट्ने गेम बनाइदियो कि, लाइक अर्थमको यो भाग काट्यो भने यो गयो भनेर यो गेम भनेर राख एउटा गेम खेल्दैन अर्थमा पनि होइन, किनभने त्यसरी याद हुन्छ कि हामीलाई चाहिँ हाम्रो माइन्डलाई चाहिँ यस्तै यस्तै कुराहरू याद हुन्छ कि, हाम्रो माइन्डलाई चाहिँ कम्प्लेक्स हुन्छ नि, लाइक दिमागमा घुस्ने कुराहरू याद हुँदैन कि, सिम्पल कुराहरू याद गर, जस्तो गेमहरू भयो हामीलाई कुन इन्ट्रेस्ट लाग्छ त्योहरू याद हुन्छ, हामीलाई अब मुभीहरू इन्ट्रेस्ट लाग्छ नि त मुभीहरू हेर्नलाई होइन, त्यसपछि गफ गर्नलाई हामीलाई साथीहरूसँग कुरा गर्नलाई इन्ट्रेस्ट लाग्छ नि त, स्टोरीहरू हामीलाई स्टोरीहरू इन्ट्रेस्ट लाग्छ के, भन्न खोजेको कथाहरू बच्चादेखि कथाहरू सुन्दै आएको छ नि त हामीले, तिमीलाई बच्चामा तिमीलाई मन परेको कथा अहिलेसम्म बिर्सिँदैन कि, तिमीले अहिलेसम्म बिर्सिँदैन, तिमीले सिन्ड्रेलाको कथा तिमीलाई बिर्सिँदैन किनभने तिमीलाई मन परे सरी, अथवा अलादिनको स्टोरी तिमीलाई याद भएको जस्तै स्टोरीहरू बिर्सिँदैन कि, भन्न खोजेको चाहिँ तिमी हाम्रो दिमागमा चाहिँ त्यही कुराहरू याद हुन्छ कि अलिकति, अनि त्यसपछि अलिकति हाम्रो दिमागमा याद हुने भनेको अलिकति डटी कुराहरू पनि याद हुन्छ क्या, भन्न खोजेको अलिकति हाम्रो दिमागमा चाहिँ अलिकति अनयुजुअल अनयुजुअल कुराहरू अलिकति फन्नी लाग्ने अलिकति अलिकति त्यस्तै यस्तै होइन, अब अलिकति कहिले काहीँ दिमाग आउट अफ कन्ट्रोल भएको दिमाग लाइक टाइपको त्यस्तो याद हुन्छ कि कुराहरू, त्यो मिसाइदियो क्या घुसाइदियो केही पनि हुँदैन, त्यो त्यो नै इट्स अ स्टडी हो, स्टडी भनेको के हो, स्टडी भनेको रिसर्च हो, हेर स्टडी भनेको तिम्रो नलेज हो, स्टडी भनेको तिम्रो मेमोरी हो, स्टडी भनेको ब्रेन हो, कसरी चाहिँ यो सबै स्टडी भनेको इट्स अ रोड टर्म हो नि त, तिमीले कसरी चाहिँ ज्ञान हासिल गर्छौ,
जसरी याद गर्ने हुन्छ हेर, जसरी याद गर्दा पनि हुन्छ, तिम्रो फरक हुनसक्छ, मेरो फरक हुनसक्छ। तिमीले आज तिमीले मसँग क्वेसन गर्यो है, मेसेज गर्यो, त्यसपछि हामी जुम इन्टरेक्सन गऱ्यौँ, हामीले च्याट युजली च्याट मात्रै गऱ्यो भए लाइक यस्तो कुराहरू आउँदैन, किनभने वी आर टकिङ फेस टु फेस, फेस टु फेस, हामीले फेस टु फेस इन द सेन्स कि नजिक होइन, तिमीसँग नजिक होइन, सोसल डिस्टेन्सिङ गरेर अब हामीले चाहिँ कुनै अब ह्युमन होइन, ह्युमनले बनाएको, मान्छेले बनाएको होइन, कुनै इक्विपमेन्ट होइन, कुनै इन्भेन्सनबाट, इन्भेन्सन लाइक अ नेट होइन, इन्टरनेट, त्यसपछि ल्यापटप अथवा मोबाइल, त्योबाट हामी कुरा गरिरहेछौँ भनेपछि हाम्रो दिमाग भनेको इट्स भास्ट के, स्पेस, स्पेस भन्यो त, स्पेस होइन, ग्यालेक्सी, त्यस्तो छ हाम्रो दिमाग भनेपछि सोच्ने पावर एकदम बढी छ। त्यही भएर हाम्रो दिमागले जहिले पनि के याद हुन्छ, भिजुअल कुराहरू याद हुन्छ, भिजुअल भनेको अनुहार अथवा केही कुराहरू आँखाले देखेको कुराहरू याद हुन्छ कि बढी चाहिँ। जस्तो कि मैले इक्जाम्पल जहिले पनि स्टुडेन्ट्सहरूलाई भन्छु होइन, साथीहरूलाई अथवा जसलाई भए पनि है, भाइ बहिनीहरूलाई, हाम्रो अब दिमागमा आमा भन्दाखेरि के आउँछ त, आमाको पिक्चर आउँछ, आफ्नो आमाको आउँछ नि, तिम्रो तिमीले तिम्रो आमाको पिक्चर आउँछ नि तिम्रो दिमागमा, मैले मेरो आमाको पिक्चर आउँछ, अरूहरूलाई आफ्नो आमाको पिक्चर आउँछ दिमागमा, भनेपछि भिजुअल, भिजुअल कहिले ल्याउने भन्दाखेरि पढ्दाखेरि भिजुअल कसरी ल्याउने भन्दाखेरि इमेजिन गर्ने क्या, कल्पना गर्ने क्या, स्टोरी बनाइदिने क्या, अलिकति टाइम लिएर गएर सबै एकैचोटि गन्जागुल बनाउनु हुँदैन, बिस्तारै होइन, दिनको 10 मिनट सोच, त्यसपछि बिस्तारै बिस्तारै बढ्दै जब कहिलेकाहीँ के हुन्छ भने धेरै सोच्यो भने चाहिँ साँच्चीकै पागल हुन्छ फेरि, हो त्यो चाहिँ नभन फेरि है, धेरै स्ट्रेस पनि दिनु हुँदैन दिमागको, धेरै स्ट्रेस पनि दिनु हुँदैन, त्यही भएर यस्तो गर्दाखेरि इन्ट्रेस्टिङ हुन्छ। गभर्मेन्टमै पढ्ने क्या, अब त्यो मिनी टपिक्सहरू हालिदिएको सजिलो हुन्थ्यो नि त होइन, पढ्न पनि पढ्ने स्टुडेन्ट, अब हजुरहरूको पालोमा त झन् कस्तो आइडिया नै थिएन होला कि टपिकहरू कति गाह्रो होला त्यति बेला, झन् झन् हामीलाई त झन् यति त देखायो, सजिलो कहाँ कहाँ दिनु पर्थ्यो एक्जाम, अहिले झन् कमन इन्ट्रान्स हामीलाई सजिलो बनायो। अब यस्तो हुन्छ, अहिले अब अहिले एकदम टेक्नोलोजीको वर्ल्ड छ है, हाम्रो बेला हाम्रो बेला चाहिँ अब तिम्रो केही पनि अब यो थिएन क्या, इन्टरेक्सन गर्ने कुराहरू नै थिएन यार, कहाँ सिनियरहरूसँग यसरी कुरा गर्न सक्छौ, यु आर गेटिङ अ गोल्डन अपर्च्युनिटी, हाम्रो बेला त सिनियर्सहरूसँग कहाँ कुरा गर्ने, त्यो नै छैन हेर, अब सिनियर्सहरूसँग कुरा गर्नलाई अब जानै पर्छ, कहाँ घर गएर भेट्नु पर्छ यार, कहाँ घर नि थाहा हुँदैन, फोन नम्बर पाउँदैन हेर, अहिले मेसेज गर्यो मेसेजमा कुनै सिनियर्सले रिप्लाई गर्ला रे, कुनैले रिप्लाई गर्दैन हेर, मतलब दिँदैन, कुनै दिनेवाला हुन्छ, कुनै चाहिँ अब छोड्दै भन्ने टाइपको हुन्छ। त्यही भएर यो वर्ल्ड भनेको अहिले यस्तो वर्ल्ड छ कि लाइक इन्टरेक्सन गर्ने वर्ल्ड छ क्या अहिले, अब त्यही भएर इन्टरेक्सन गर, इट्स गुड, रिफ्रेसिङ हुन्छ, माइन्ड पनि रिफ्रेस हुन्छ हेर, धेरै सोच्न थाल्छ, किनभने अब आफूभन्दा सिनियर्सहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ कि, धेरै कुराहरू सिक्न सकिन्छ, किनभने तिम्रो एजमा मैले पनि सोच्न सक्दैन थिएँ क्या, तिमीले जति सोचिरहेको थियो धेरै सोच्यौ, मैले त तिम्रो एजमा त्यस्तो सोचेको पनि थिएन, कहाँ सोच्नु, तिम्रो एजमा त्यस्तो कुराहरू सोचेकै थिएन मैले, अहिले हेर यस्तो दिमागमा किन आयो भन्दाखेरि इट्स अ रिसर्च हो, इट्स अ लर्निङ के, लर्निङ मेरो चाहिँ यो चाहिँ लर्निङ हो क्या, मैले चाहिँ मिस्टेक्स के गरेँ, मैले के सिकेँ यो जर्नीमा होइन, प्लस टूको जर्नीदेखि लिएर अहिलेसम्मको एमबिबिएस, त्यसपछि अहिले एमबिबिएस पछाडिको जर्नीसम्म मैले चाहिँ लाइफको बारेमा, त्यसपछि पढाइको बारेमा के सिकेँ त्यही सेयर गरेँ क्या मैले तिमीलाई, त्यही भएर मैले जे कुरा प्लस टूमा गरेको छु त्यही कुरा सेयर गरेँ क्या तिमीलाई, कसरी मैले इन्ट्रान्समा कसरी प्रिपेयर गरेको त्यही कुरा गरेर, यु हेभ टु बिकम अ पोजिटिभली म्याड के, पोजिटिभली होइन, पोजिटिभली म्याड, कुनै कुरा हासिल गर्नलाई यु हेभ टु बी होइन एकदम डेडिकेटेड, प्यासनेट क्या, एकदम प्यासन हुनुपर्छ क्या, लाइफमा प्यासन भएन भने केही गर्न सक्दैन, गर्छु गर्छु जसरी नै गर्छु भन्ने त्यो हुनु पर्यो क्या, जसरी नै फाँडिदिन्छु भन्ने टाइपकोले जानु पर्यो क्या, त्यही भएर इन्ट्रान्स पनि त्यस्तै हो हेर, प्लस टू पछाडि तिम्रो एमबिबिएस इन्ट्रान्स डक्टरै बन्न जान्छु भने फाँडिदिन्छु, जसरी नै फाँडिदिन्छु म, जे आए पनि भूकम्प आए पनि अथवा होइन संसार जे भए पनि फाँडिदिन्छु टाइपले गयो भने
इट्स अ वार के वार जस्तो हो कि अब तिमीले वारमा जित्नको लागि के गर्नु पर्यो गएर म चाहिँ फाँडिदिन्छु होइन सबलाई एक गरिदिन्छु भन्ने टाइपको एटिट्युड भएर जानु पर्यो नि त त्यो एटिट्युड बनाउनुलाई होइन त्यो फाँड्ने एटिट्युड बनाउनुलाई त तिमीले मेहनत गर्नु पर्यो नि त मेहनत प्रिपरेसन चाहियो प्रिपरेसन बिना त केही पनि हुँदैन हेर त्यही भएर तयारी गर्नु पर्यो तयारी अहिलेदेखि गर्न राम्रो हो तिमीले एघारदेखि तयारी गर्दैछु कहाँ गर्ने यहाँ राम्रो त थाहा थियो अलिअलि हुन्छ यस्तो यस्तो हुन्छ इन्ट्रान्स हुन्छ ए डक्टर बन्ने सपना ठुलो सपना बाह्र त्यसपछि बाह्रमा जानुपर्छ बाह्रमा गएपछि ओ यस्तो हुनेछ त्यसपछि बाह्र पछाडि ओ छुट्टै दुनियाँ त्यसपछि बाँकी नै छ हेर त्यही भएर अहिलेदेखि तिमीले सोचिरहेको छौ इट्स भेरी गुड भेरी गुड अहिले टेक्नोलोजीको युज गरिरहेको छौ इट्स एक्सिलेन्ट भन्छु होइन अझै तिमीले मैले भनेको कुराहरू अब यदि पोजिटिभ लाग्छ यदि लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्न चाहन्छौ भने डु इट गिभ युर फिडब्याक है आई बी रियली एप्रिसिएटेड होइन इफ यु गिभ मी फिडब्याक र यो चाहिँ अब मैले चाहिँ जुम किन तिमीलाई जुम सेसन किन मैले चाहिँ बोलायो भन्दाखेरि अब मैले पहिला चाहिँ जुममा चाहिँ म इन्टरेक्ट गर्छु प्रब्लम भएको अब कुराहरूलाई चाहिँ सेयर गर्छु अथवा म चाहिँ त्यसको बारेमा चाहिँ एन्सरहरू जति सक्छ आफूले त्यस क्ल्यारिटी कतिको क्ल्यारिटी दिन सकिन्छ है मोटिभेसन पनि पाउँछौ मोटिभेसन प्लस अलिकति आइडिया हुन्छ कसरी पढ्ने भन्दाखेरि होइन छुट्टै आइडिया आउँछ नि त पढ्न त जसले पनि पढ्न सक्छ हेर किताब निकाल्ने सर र पढ्ने नोट्स बनाउने रिभिजन हार्ने सिम्पल पढाइ हो त्यो तर तिम्रो चाहिँ धेरै पढाइको टेक्निकहरू छ जुन चाहिँ सेयर गर्दैन तिमीलाई कसैले पनि सेयर गर्नेवाला छैन हेर तिम्रो साथीले तिमीलाई सेयर गर्दैन उसले चाहिँ कसरी चाहिँ तिमीले राम्रो ऱ्याङ्क लिएर आएको छौ सेयर गर्दैन उसले चाहिँ पढ किताब पढ्ने हो नोट्स बनाउने हो अथवा यो गर्ने हो यसरी गर्ने हो मात्रै भन्छ तर उसले डिटेलमा जाँदैन नि त गहिरोमा जाँदैन नि त इट्स अ वर्ल्ड अफ कम्पिटिसन त्यही भएर तिमीले चाहिँ आफ्नै टेक्निक बनाऊ मेरो आइडिया अथवा कसैको आइडिया लिएर आफ्नै आइडिया जेनेरेट गर आफ्नै टेक्निक बनाऊ त्यसरी चाहिँ धेरै हुन्छ अब केही छ अरू केही तिम्रो क्वेरिजहरू केही छ क्वेरिज भन्दा पनि जस्तै हुन्छ नि जस्तै एउटा टपिक हाइड्रोजन भयो होइन नन मेटलबाट अब त्यो हाइड्रोजनभित्र नि कति धेरै अनगिन्ती हुन्छ नि होइन म त्यसको लागि कस्तो गरौँ भन्दाखेरि जस्तै पहिला आफ्नो टेक्स्ट बुक फलो गरौँ अनि त्यसपछि चाहिँ अब इन्डियन बुकहरूमा अझ बढी इन्फर्मेसन छ त्यो चाहिँ मेरो त्यही एट त्यो साइज त्यो के अरे व्हाइट पेपरमा त्यो नोट गरौँ त्यही गरेर पढाउँ कि कसरी जस्तो हजुरको पालोमा चाहिँ जस्तो हजुरले मानौँ एउटा च्याप्टर पढ्नु भयो होइन जस्तै अब कमनली बायोलोजी बाहेकै कुराहरू फ्रग पढ्नु भयो होइन जस्तै फ्रग पढ्नु भयो पहिला आफ्नो टेक्स्ट बुक हेर्नुहुन्छ हजुरले पक्कै अनि आफ्नो टेक्स्ट बुक हेरिभएपछि अनि बल्ल अनि अरू किताबहरूबाट एड गर्दै जानुभएको थियो कि कसरी पढ्नु भएको थियो जस्तै अब यस्तो भयो कि मेरो अब जस्तै स्केलर क्वान्टिटी जस्तो भयो कि म भन्दाखेरि अब भेक्टर हुनु पर्यो क्या म्याग्नेच्युड त छैन अब डिरेक्सन हुनु पर्यो नि त एउटा के अब म्याग्नेच्युड मात्र भएर नि भएन अब डिरेक्सन अब कुन डिरेक्सनमा पढ्ने हुन्छ नि त यत्रो त्यो भन्नुभयो हजुर त्यो म सबै बुझेँ होइन अब टपिकभित्र जस्तै हाम्रो हेभी वाटर भन्ने छ होइन एउटा टपिक त्यहाँ केही छैन कि युजेज मात्र छ होइन अब एनसिआरटी हेरौँ भने अब त्यो सफ्ट वाटर कसरी बन्छ हार्ड वाटर कसरी बन्छ त्यो धेरै कुराहरू हो कि त्यहाँ अब त्यो कुरा इन्क्लुड गर्ने कि नगर्ने भयो कि किनभने हाम्रो सिलेबसमै छैन त्यो फेरि उनीहरूको रहेछ अब त्यस्तो कुराहरू चाहिँ कसरी गरौँ भन्नु सोचेँ कि मैले यस्तो हो तिमीलाई चाहिँ अब मैले भने नि तिम्रो चाहिँ गोल के हो भन्न खोजेको तिम्रो पछिको डिरेक्सनको कुरा गऱ्यो होइन पछिको तिम्रो अब पछि कुन डाइरेक्सनमा जाने होइन अब कुन डाइरेक्सनमा जाने त तिमीमा छौ नि त तिम्रो टाइम कतिको छ त्यो पनि इम्पोर्टेन्ट छ क्या छ टाइम प्रशस्त रूपमा छ भनेपछि डिटेलमा छौ तर टाइम थोरै छ भने इम्पोर्टेन्टमा छौ इम्पोर्टेन्ट कुन इम्पोर्टेन्टमा भनेर अब नेपाली बुक सुरुमा हेर नेपाली बुकलाई पानी बनाइदियो नेपाली बुकलाई पानी बनाइदियो नोट्सहरू यताउता लियो बेसिक कन्सेप्ट आयो हेर त्यसो एक्स्ट्रा एक्स्ट्रा कुराहरू एक्स्ट्रा भनेर एउटा नोट्समा एक्स्ट्रा कुरा लेख्थ्यौ नि एक्स्ट्रा भनेर त्यो टपिकको बारेमा यो कुरा चाहिँ एक्स्ट्रा मैले सिकेँ भनेर लेख्थ्यौ इट्स अ सिम्पल त्यो कुनै कम्प्लिकेटेड नबनाऊ यो कुरालाई कम्प्लिकेटेड नबनाऊ होइन इट्स गुड होइन तिमीलाई आइडिया छ अरूभन्दा बढी आइडिया जान्न चाहन्छौ भने इट्स गुड लर्निङ अरूभन्दा बढी सिक्न चाहन्छौ भने झन् राम्रो त्यो आफूमा भर पर्छ हेर कसरी सिक्ने कसरी चाहिँ अगाडि बढ्ने आफूमा भर पर्छ पढ्ने भनेको मैले भनिहालेँ तिमीलाई सिम्पल मैले चाहिँ के गर्थेँ भन्दाखेरि मैले नेपाली बुक
अब नेपाली बुक मसँग कुन कुन बुक छ मैले अगाडि राख्थेँ, मैले त्यही त भन्दैछु। हजुर सपोज त्यो टपिकको बारेमा रिफ मसँग कुन कुन बुक छ है, अब नेपाली बुक छ कि इन्डियन बुक छ अथवा सर म्यामको नोट्स छ अथवा साथीको नोट्स छ, सबै यही मेटेरियल्सहरू अगाडि राख्थेँ। त्यसपछि रिसर्च गरेँ, त्यसपछि पढ्न जाने, त्यसपछि पढ्ने। आफूलाई मास्टर बुक तिम्रो कुन हो त्यो चाहिँ चाहियो, अब एउटा बुक मास्टर हुन्छ, नेपाली बुक नै हुन्छ युजली सबको, त्यो बुकलाई पढ्ने सुरुमा। त्यसपछि त्यो बुकलाई पढिसकेपछि ऊ आइडिया हुन्छ, त्यसपछि एक्स्ट्रा कुराहरू इन्डियन बुक अथवा नोट्स अथवा भिडियो जेबाट पनि एक्स्ट्रा कुराहरू त ग्यादर गर्न सकिन्छ। त्यसपछि गो टु द क्वेसन्स, क्वेसन्स क्वेसन्स इम्पोर्टेन्ट छ क्या, वाइ वाइज वाइज अहिले पनि इम्पोर्टेन्ट छ कि, वाइ आर यु रिडिङ दिस टु सल्भ द क्वेसन, होइन क्वेसन मिलाउनको लागि तिमी पढ्दैछौ नि त भनेपछि क्वेसन पार्टमा जानु पर्यो, प्र्याक्टिस गर्ने, मजाले प्र्याक्टिस गर्ने, रिभिजन गर्ने। त्यसरी नै तिमी अनि त्यसपछि तिमी सब गरिसकेपछि तिमी त्यसपछि युआर मास्टर नाउ, त्यसपछि तिमी आफै टिचर, त्यसपछि अरूलाई पढाउने, हेर अरूलाई पढाउने, अब साथीहरूलाई पढाए हुन्छ अथवा कोही छैन घरमा कोही छैन आफू एक्लै छ भने आफ्नो क्यारेक्टरलाई पढाइदियो, एउटा फेमस क्यारेक्टर तिमीलाई को मनपर्छ क्यारेक्टरमा उसलाई पढाइदिउ न, अब इमेजिन गरेर पढाइदिने हो कि, यु बिकम अ टिचर, आफ्नै रुममा पढाएको जस्तै गरिदिउ न, के हुन्छ र कसले के गर्छ र है भन्नु खोजेको बुझ्यो नि, तिमीलाई केही बारेमा याद छ भने पढाइदिउ, त्यो फरक पर्दैन हेर, कोही छैन तिम्रो दर्शकै छैन, म्याटर गर्दैन क्या, म्याटर किन गर्दैन भन्दाखेरि युआर इम्पोर्टेन्ट के, नट अदर्स म भन्छु होइन, तिमी नै इम्पोर्टेन्ट हो कि लाइफमा, त्यही भएर आफ्नो लागि जे पनि गर्नको लागि तयार हुनु पऱ्यो कि। मैले भन्न खोजेको तिमी आफै पनि टिचर हुनु पऱ्यो, किनभने आफै टिचर भइसकेपछि त्यो कुराहरू याद हुन्छ हेर, अनि एक्सप्लेनेसन गर्न आफूले चाहिँ एक्सप्लेन गर्न सक्नु पऱ्यो क्या, कुनै कुराहरू एक्सप्लेन गर्न सक्नु पऱ्यो, वाइ भनेर एक्सप्लेन गर्न सक्नु पऱ्यो, अनि मात्रै यु विल बी अ भेरी गुड स्टुडेन्ट। जब तिमी नै टिचर हुन्छौ नि युआर अ गुड स्टुडेन्ट, टिचरहरू पनि स्टुडेन्ट हो भाइ, तपाईँ टिचर्स आर स्टुडेन्ट्स, उहाँहरू जहिले पनि लर्निङ फेजमा उहाँहरूले पनि उहाँहरू पनि पढ्नुहुन्छ क्या, दिनकै पढ्नुहुन्छ, रिभिजन गर्नुहुन्छ, अपडेट गर्नुहुन्छ, नयाँ कुरा के आयो भनेपछि, त्यही भएर हामी पनि डाउन टु अर्थ भएर हामी पनि एज अ स्टुडेन्ट होइन, हामी पनि मास्टर गर्नको लागि, कुनै कुरा मास्टर गर्नको लागि बेसिकली पहिला चाहिँ नलेज कन्सेप्ट, त्यसपछि बिस्तारै बिस्तारै क्वेसन्सहरू सल्भ गरेपछि यु बिकम अ मास्टर अफ द्याट, त्यसपछि बिस्तारै बिस्तारै तिमी अझै अरूलाई पढाउँदै गएपछि यु बिकम अ ग्रान्ड मास्टर, त्यस्तै त्यस्तै अगाडि बढ्ने हो नि त हामी लाइफमा, भन्नु खोजेको त्यही हो कि, सिम्पल त्यही हो। त्यसपछि तिमी स्टेप बाई स्टेप जाऊ होइन, इलेभेनको स्टुडेन्ट छौ, अब बाह्र बाँकी छ, इलेभेनमा यति मेहनत गरेपछि बाह्रमा एकदम सजिलो हुन्छ हेर, त्यसपछि बाह्रमा पनि मेहनत गर, किनभने एघारको मेहनत बाह्रमा कन्टिन्यू गर, कन्टिन्यू इज द इम्पोर्टेन्ट, त्यो कन्टिन्यू गरिसकेपछि के हुन्छ, तिम्रो चाहिँ फ्लो बढ्दै जान्छ, त्यसपछि तिम्रो चाहिँ तिमीलाई तिम्रो माइन्ड डिस्ट्र्याक्सन हुँदैन, तिमीलाई दुःख लाग्दैन कि, आज तिमीले 4 घन्टा पढ्यो भोलि तिमीलाई 3 घन्टा पढ्नलाई गाह्रो हुँदैन हेर, तर तिमीलाई 6 घन्टा पढ्न गाह्रो हुन्छ भनेपछि त्यस्तै हो कि, कन्टिन्यू जानुपर्छ भन्नु खोजेको, तिमी 1 घन्टा पढिरहेछ भोलि म 10 घन्टा पढ्छु सक्दैन, तिमीले मरै सक्दैन, निन्द्रा लाग्छ अथवा अल्छी लाग्छ काहीँ, त्यो हुन्छ हुन्छ, प्रब्लम आउँछ आउँछ जबरजस्ती पढे पनि, त्यही भएर स्टेप बाई स्टेप जाऊ, अहिले अब धेरै आत्तिनु पर्दैन, धेरै ओरी हुन्छ नि हाम्रो दिमागलाई धेरै टेन्सन पनि दिनु हुँदैन, कुल जस्ट बी अ कुल पर्सन, अनि इमेजिन पढ मेहनत गर, इन्जोय पनि लिय है, इन्जोय पनि लिय, तिमीलाई फेरि अब पढे मात्रै नगर, इन्टरेक्ट गर साथीहरूसँग, बोल है, युट्युबमा गीतहरू सुन्ने मन लाग्ने गीतहरू सुन है, त्यसपछि केही छ नयाँ कुराहरू केही छ भने हेर, आफ्नो फ्यामिलीसँग कुरा गर, सेयर गर आफ्नो प्रब्लम, जसलाई आफूलाई प्रब्लम लागेको कुराहरू सेयर गर, हेर साथीलाई सेयर गर, मलाई सेयर गर्दा हुन्छ अथवा अरूलाई सेयर गर्दा हुन्छ, प्रब्लम सेयर गर्नुपर्छ, सेयर गर, आफू मात्रै राख्ने होइन, प्रब्लम चाहिँ सेयर गर, त्यसपछि बी अ फन पर्सन होइन, इन्टरेक्ट गर, खुसी पनि हुनुपर्छ है, पढ्दाखेरि खुसी पनि भन क्या, त्यसपछि एक्सर्साइजहरू गर है, एक्सर्साइजहरू मैले चाहिँ एक्सर्साइज गर्दैन थिएँ, एक्सर्साइज गर है, एक्सर्साइज गर, म त्यही भन्छु, एक्सर्साइज गर, किनभने एक्सर्साइज गर्यो भने
बडी हेल्दी हुन्छ, बडी हेल्दी भएपछि माइन्ड हेल्दी हुन्छ, एक्सर्साइज पनि गर यही भन्न चाहन्छु। अब अब आजलाई यति नै गर है, नेक्स्ट विकतिर केही प्रब्लम छ भने सिक्योरिटी वी क्यान टक एन्ड त्यही फलो, आफूलाई इन्ट्रेस्ट लाग्छ भने यो रुटिनलाई फलो गर्न सकिन्छ, आफ्नो रुटिन बनाएर कसरी पढ्ने टेक्निक्सहरू युज गर, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भएर पढ क्या, इन्ट्रेस्टिङ कुराहरू अनि त्यसपछि टपिक्सको बारेमा छुट्टै छुट्टै इन्ट्रेस्टिङ बनाऊ, अनि त्यसपछि सेयर गर अरूलाई, सेयरिङ इज केयरिङ भन्छ होइन। त्यसपछि अरू भनेको चाहिँ क्वेसन्सहरू प्र्याक्टिस गर। ओके सुरज हजुर, आज चाहिँ यति नै गर, के भन्नु छ लास्ट, बिजी सेड्युलमा यति धेरै टाइम दिनुभयो मलाई, त्यसको लागि चाहिँ एकदम थ्याङ्क यू क्या, त्यो चाहिँ मेन कुरा हो। अनि मान्छेको हुन्छ नि सबभन्दा इम्पोर्टेन्ट टाइम हुन्छ नि त, अरू कुराहरू त सेकेन्डरी कुरा भइहाल्यो, सबभन्दा फर्स्ट प्राइमेरी कुरा टाइम हुन्छ नि त, हजुरले यति टाइम दिएर हेल्प गर्नुभयो। आई एम अलवेज रेडी टु हेल्प होइन, मेरो नेचर नेचर इज गिभिङ, सो आई एम अलवेज रेडी टु हेल्प है। अब टाइम भएको बेला, बिजी नभएको बेला चाहिँ आइएम अलवेज रेडी, अहिले म बिजी थिएन त्यही भएर चाहिँ इन्टरेक्ट गरेँ। कहिले काहीँ बिजी हुन्छ, लाइफमा बिजी हुन्छ, इन्टरेक्ट गर्न सकिन्न, छुट्टै कुरा हो, इन्टरेक्ट गऱ्यो मलाई पनि खुसी लाग्छ। आफूभन्दा जुनियर्सहरू भाइ बहिनीहरूलाई चाहिँ सेयर गर्नलाई, कुनै कुराहरू सेयर गर्नलाई, प्रब्लम सल्भ गर्दाखेरि अथवा इन्टरेक्ट गर्दाखेरि, बेसिकली इट इज अ इन्टरेक्सन, त्यही भएर खुसी लाग्छ। अब तिमीले चाहिँ फलो गर्ने रहेछ च्यानललाई है, थ्याङ्क यू भेरी मच, अब त्यही नै खुसी लाग्छ किनभने टाइम पाउने बित्तिकै हेरेर हुन्छ क्या हजुरको भिडियोमा रेगुलरहरू। त्यही त, अब मेरो पनि छुट्टै अब हुन्छ नि करियर छ, अब तिमी पनि आफ्नो हुन्छ नि करियरलाई फोकस गरेर, प्लस लाइफ, करियर भन्दा पनि लाइफ इज इम्पोर्टेन्ट, अहिले चाहिँ लाइफ लाइफको कुरा छ। अब त्यही भएर स्टे सेफ है, घरमै बस्ने, प्रिपरेसन गर्ने, अब टेक केयर, थ्याङ्क यू भेरी मच है। अब यही नै भन्न चाहन्छु, अब लास्टमा चाहिँ अब त्यही त हो नि, विल मिट अगेन, अब इन्टरेक्ट गरौँला, अब यही हो। अब सबै म चाहिँ तिमीलाई चाहिँ अब त्यही अब आइडियाहरू अनि इन्फर्मेसनलाई चाहिँ आइडिया बनाएर अलिकति क्रिएटिभ क्रिएटिभ जोनलाई पनि एक्टिभेट गर दिमागको, अलिक क्रिएटिभिटी पनि बढाऊ। सबै विद्यार्थीहरूलाई अथवा सबै भाइ बहिनीहरूलाई चाहिँ म यही भन्न चाहन्छु, अलिकति आफ्नो क्रिएटिभ जोनलाई पनि एक्टिभेट गऱ्यो भने चाहिँ अलिकति अरूभन्दा राम्रो गर्न सकिन्छ, त्यही भन्छु। ओके सियो, थ्याङ्क यू भेरी मच।